हेलो गाइज नमस्कार। आज हामी फोटोसपको सबैभन्दा पहिलो पार्ट सुरु गर्दैछौँ र हाम्रो यो पहिलो पार्ट भनेको यो टुल्सहरूबाट सुरु हुन्छ। फोटोसपमा किन भन्दा हामीले सबैभन्दा पहिला सिक्न आवश्यक कुरा भनेको टुल हो। त्यसकारण म यो टुलहरूबाट चाहिँ सुरु गर्दैछु। जस्तो मैले सुरुको यो यस भिडियोमा चाहिँ यो मुभ टुल, मार्क्यु टुल, ल्यासो टुल र म्याजिक यो चारवटा टुलको विषयमा चाहिँ म आज कुरा गर्नेछु। किन भन्दा यो भन्दा तलतिर हामी गयो भने चाहिँ भिडियो लामो पनि हुनसक्छ। त्यसकारणले मैले आज चाहिँ यति चारवटा टुलको विषयमा कुरा गर्ने विचार गरेको छु। हामी यो साइडमा भएको यसलाई चाहिँ हामी टुल भन्छौँ। जस्तो यो टुलहरूको विभिन्न आफ्नै नामहरू छ। जस्तो यो मुभ टुल, यो यिनीहरू सबैको नामहरू तपाईहरुले यसमा माउस लगाएर क्रसर राखेपछि त्यसले अटोमेटिक टुलको नाम देखाउँछ। त्यसपछि तपाईहरुले त्यो हेरेर टुललाई चिन्न सक्नुहुन्छ र त्यसको नाम जान्न सक्नुहुन्छ। र यो टुलहरूको चाहिँ हामीले कुनै पनि टुलहरूलाई सिलेक्ट गर्यौं भने त्यसको अप्सन भनेको यहाँ माथि आउँछ। यो सबै टुलहरूको आफ्नो आफ्नै अप्सनहरू छ र तिनीहरूको आफ्नो आफ्नै कामहरू हुन्छ। हामी लागौं पहिला सबैभन्दा पहिला मुभ टुलबाट। र त्योभन्दा अगाडि तपाईहरुले के कुरा एउटा जान्नुपर्ने आवश्यक छ भन्दाखेरि, जस्तो हामीले कुनै बेलामा हामीले फोटोसप ओपन गरिसकेपछि यो टुल यसरी यहाँ नआउन पनि सक्छ। त्यो नआएको खण्डमा चाहिँ जस्तो मैले अहिले यसलाई इन्टु लगाइदिएँ। जस्तो यसरी हाम्रो फोटोसप खुल्दाखेरि यहाँ टुल तपाईले देख्नु भएन भने त्यसको लागि तपाईले विन्डोमा गएर टुल लिएर आउनु पर्ने हुन्छ। यो विन्डोको यो लास्टमा छ। हामीले यहाँ गएर क्लिक गरेपछि हामीले चाहिँ यहाँ टिक लगाएको देखाउँछ। त्यसपछि मात्र यो टुल हामीले यो फोटोसपमा देख्न पाउने छौं। र हामी चाहिँ अब लागौं टुल तर्फ। त्यसको लागि फाइल न्यू गरेर मैले यहाँ कुनै पनि एउटा डकुमेन्ट क्रिएट गर्छु। जस्तै अहिले मैले A4 साइजको डकुमेन्ट क्रिएट गरेँ र हामीले फोटोसपमा कुनै डकुमेन्टलाई जुम गर्नको लागि कन्ट्रोल प्लस गर्यो भने हाम्रो यो जुम इन हुन्छ र हामीले यसलाई जुम घटाउनु पर्यो भने कन्ट्रोल माइनस गर्यो भने चाहिँ यो जुम घट्छ। अहिले जुम मैले यति राखेँ। हाम्रो यो मुभ टुलको मेन काम भनेको कुनै पनि फोटोहरूलाई अथवा हामीले यहाँ डिजाइन गर्दाखेरि कुनै पनि हाम्रो अब्जेक्टहरू हुन्छ, तिनीहरूलाई चाहिँ हामीले यताउति सार्ने काम भनेको यो मुभ टुलको हो। विशेष गरी यो मुभ टुलको काम भनेको त्यति नै यताउति सार्ने नै हो मेन काम भनेको। जस्तो मैले इक्जाम्पलको लागि यहाँ मैले एउटा रेक्टेंगल लिएर आएँ। त्यसको कलर हामी यहाँबाट राख्न सक्छौं, कुनै पनि कलरहरू। र हामीले मुभ टुल लिएर यसलाई यताउति सार्ने, यसलाई सानो ठुलो बनाउने काम हामीले मुभ टुलबाट गर्न सकिन्छ। र एउटा मुभ टुलको अर्को अप्सन भनेको यहाँ माथि छ। यो अप्सन भनेको जस्तो हाम्रो अटो सिलेक्ट, लेयर, सो, ट्रान्सफर्म, कन्ट्रोल्स भनेर देखाएको छ। जस्तो हामीले यो मध्ये यो सो, ट्रान्सफर्म, कन्ट्रोल यो टिक हटाइयो भने चाहिँ हाम्रो यो बाहिरको यो तपाईहरु देखिसक्नु भएको छ। यो बाहिरको यो जुन बक्स राउन्ड वाला बक्स आएको थियो त्यो हटेछ। हामीले त्यो हटिसकेपछि हामीले चाहिँ त्यसलाई यसरी कर्नरबाट सानो ठुलो गराउन सकिन्न। त्यसकारण हामीले यसलाई यो टिक लगाउन आवश्यक छ। यदि यो सानो ठुलो बनाउनु परेको खण्डमा त्यसपछि मात्र हामीले यसलाई सानो ठुलो बनाउन सकिन्छ। अनि त्यसपछि छ तपाईको यो लेयर अनि ग्रुप लेयर भन्ने छ। जस्तो हामीले कुनै पनि डिजाइन गर्दाखेरि हाम्रो यो लेयर्समा चाहिँ हाम्रो काम गरेको अब्जेक्टहरू अथवा टेक्स्टहरू यहाँ यसरी आएर बसेको हुन्छ।
त्यो अवस्थामा हाम्रो यसलाई भन्छ सिङ्गललाई, यसलाई भन्छ हाम्रो लेयर। र हामीले कुनै बेलामा हामीले यो लेयरलाई यसरी ग्रुप गरेर राखेको छौँ भने हामीले यो दुईटालाई यसरी यसलाई सिधै कन्ट्रोल जी गरेर ग्रुप गरियो भने हाम्रो यो लेयरमा ग्रुप भनेर आउँछ। त्यस्तो अवस्थामा हामीले ग्रुप गरेर यहाँ ग्रुप गरिएर यसरी हामीले ग्रुपलाई नै यसले एकैचोटि सार्न सकिन्छ। र हामीले यसमै पनि हामीले लेयरलाई सिलेक्ट गर्यौँ भने चाहिँ एक एकवटा यसरी हामीले एउटा एउटा सार्न सकिन्छ। र ग्रुप गर्यो भने दुईटै एकैचोटि सर्छ। यसको काम भनेको यति नै हो। र हाम्रो अर्को छ अटो सिलेक्ट। अटो सिलेक्टको काम भनेको तपाईको यो जस्तो मसँग अहिले यहाँ दुईटा लेयर छ, यसलाई अहिलेको लागि यहाँबाट चाहिँ अनग्रुप भन्ने आउनु पर्ने हो। हामीले यसलाई अनग्रुप लेयर गर्छौँ। यो हाम्रो अनग्रुप भयो। यसरी दुईटा लेयरमा मैले यसमा टिक लगाएको छु भने यो मैले जुन चाहिँ नि रेक्टेङ्गललाई सिलेक्ट गर्छु त्यो अटोमेटिक हुन्छ। तर हामीले यसलाई चाहिँ यहाँ टिक लगाएको छैन भने चाहिँ हामीले अटोमेटिक कुनै पनि लेयरलाई सिलेक्ट गर्न सकिँदैन। जस्तो अहिले मेरो लेयरमा यो रेक्टेङ्गल 2 वाला सिलेक्ट भइरहेको छ, त्यसकारणले यसले चाहिँ 2 मा मात्रै काम गरिरहेको छ। जस्तो मैले यसलाई चलाउन खोज्दा पनि यो मात्रै चलिरहेको छ। यस्तो अवस्थामा तपाईले यसमा टिक लगाइदिनु भयो भने यो हामीले जुम भने त्यही जुम तपाईलाई चलाउन अथवा सानो ठुलो बनाउन केही गर्न आवश्यक छ। त्यसको लागि तपाईलाई यहाँ टिक लगायो भने सजिलो हुन्छ। यसलाई मैले डिलिट गर्दिए। त्यसपछि हाम्रो अर्को भनेको यहाँनिर रेक्टेङ्गुलर मार्क्यू टुल, अनि यो इलिप्टिकल मार्क्यू टुल, अनि त्यसपछि सिंगल र सिंगल कलम, यो चारवटा टुल रहेको छ। यो टुलको बारेमा भन्नको लागि चाहिँ मलाई एउटा फोटोको आवश्यकता पर्छ। यसलाई क्यान्सल गरौँ। मसँग यहाँ मैले एउटा फोटो डाउनलोड गरेर राखेको छु। यसलाई मैले फोटोसपमा लिएर आएर खोलेँ। त्यसपछि हामीले रेक्टेङ्गुलर मार्क्यू टुल भनेर यसले यो भनेको रेक्टेङ्गल चारपाटे तरिकाले चाहिँ यसले सिलेक्सन गर्छ। यसको काम भनेको सिलेक्सन गर्ने नै हो। र सिलेक्सन गरिसकेपछि हामीले यसलाई मुभ टुल लिएर यसलाई हामीले यसरी सार्न पनि सकिन्छ। अनि त्यसपछि हामीले यसलाई कलरहरू यताउति चेन्ज पनि गर्न सकिन्छ। त्यसको लागि हामीले यसलाई यो लक छ यो लेयर, यसलाई हामीले सबैभन्दा पहिला यसलाई अनलक गरौँ। त्यसको लागि हामीले यहाँ डबल क्लिक गरेर ओके गरेपछि यो अनलक भयो। यो अनलक भइसकेपछि बल्ल हामीले यो फोटोको कलरहरू चेन्ज गर्न सक्छौँ। त्यसको लागि यहाँ चाहिँ हामीले यो यताको विषयमा हामीले पछि अरू भिडियोहरुमा हामीले कुरा गर्नेछौँ। र हामीले अहिलेको लागि स्याम्पलको लागि हामीले यसरी पनि हामीले कलरहरू चेन्ज गर्न सक्छौँ। र यसको काम भनेको यही नै हो, सिलेक्सन गर्ने हो। त्यसपछि यसको तलको यो इलिप्टिकल मार्क्यू टुल, यसको काम पनि सिलेक्सन नै गर्ने हो। अघिको यसले चाहिँ रेक्टेङ्गल, अहिले यसलाई मैले यो डिलिट गरिदिउँ, यो पनि डिलिट। रेक्टेङ्गुलर मार्क्यू टुलको काम भनेको रेक्टेङ्गल सिलेक्सन गर्छ भने अर्को
यसको काम भनेको यसले चाहिँ सर्कलमा सिलेक्सन गर्छ, फरक यति मात्रै हो। नत्र दुईटैको काम भनेको एउटै काम हो त्यो दुईटैको। त्यसपछि यसको माथि अप्सनमा छ, जस्तो यो भयो, यो भयो, यो भयो, यो चारवटा अप्सन रहेको छ। यस्तो यसको काम भनेको यो चाहिँ दुईटै, यसमा पनि यो लागु हुन्छ र यसमा पनि हुन्छ। यो भनेको हामीले एड गर्नु पर्यो भने, हामीले सिलेक्सन एड गरे यसरी एड गर्नु पर्यो भने यसको काम भनेको एड, र यसको काम भनेको माइनस डिलिट। हाम्रो सिलेक्सन घटाउनु पर्यो भने यसको काम हुन्छ। र हामीले यो बाहिरको चाहिएन, यो भित्रको अलिकति मात्रै राख्छु भन्यो भने यो भयो यसको काम। यसको काम लगभग यति नै हो। अनि तपाईको यहाँ फिदर भन्ने छ। यो फिदरको काम भनेको जस्तो मैले यसरी सिलेक्सन गरेँ, यो अहिले यहाँ माइनसमा छ, र हामीले सुरुमा सिलेक्सन गर्नको लागि यो यहाँ हुनुपर्छ, र मैले यसलाई यसरी सिलेक्सन गरेँ, र मैले यहाँ फिदरको काम भनेको यो चाहिँ टिक चाहिँ हटाउनु पर्ने हुन्छ। जस्तो हामी यहाँ फिदरमा छौँ, जस्तो मैले अहिले यहाँ 20px छ, 20px लाई त्यति नै 20px नै राखेर चाहिँ मैले यसलाई यसरी काटेँ भने चाहिँ यो तरिकाले चारैतिर हल्का हल्का हुने तरिकाले यो यसरी कट हुन्छ भने, जस्तो मैले यहाँ फिडर 0 राखेर कट गरेँ भने चाहिँ यो यसरी कट हुन्छ। यो फिदर भनेको यही हो। त्यसपछि तपाईको हामीले सिलेक्ट गरौँ, सिलेक्ट गरिसकेपछि स्टाइल नर्मल फिक्स भन्ने छ। हामीले फिक्समा राख्यो भने यहाँ हामीले यो जुन यो सर्कल सिलेक्सन भइरहेछ, हामीले सिलेक्सनको चाहिँ एउटा कुनै साइज दिएर पनि हामीले त्यसलाई सिलेक्सन गर्न सक्छौँ। विथ र हाइट तपाईको आवश्यकता अनुसार राखेर गर्न सक्नुहुन्छ। त्यसपछि हाम्रो यो रिफाइन एज भन्ने छ। रिफाइन एज भनेको हामीले म्यानुअल तरिकाले हामीले गर्न सक्छौँ। यो हाम्रो साइडको भागलाई चाहिँ कसरी काट्ने भन्ने हुन्छ। यसको मेन भनेको यो फिदर नै हो। अघि हामीले फिदरमा काम गरेको जस्तै तरिकाले यसबाट काम गर्न सकिन्छ, र हामीले त्यसलाई त्यसरी गरिसकेपछि हामीले यसलाई यसरी सार्दाखेरि यो तरिकाले सर्छ। यसको काम र फिदरको काम भनेको लगभग एउटै नै हो। त्यसपछि हामी जान्छौँ ल्यासो टुल। हामीले यो ल्यासो टुल भनेको पनि सिलेक्सन नै गर्ने काम हो। यसको पनि जस्तो यसरी हामीले ड्र्याग गरेर माउसको राइट क्लिक गरेर यसरी हामीले ड्र्याग गरेर चाहिँ हामीले यसरी सिलेक्सन गर्न सक्छौँ। यसको लागि चाहिँ हामीले माउसको राइट क्लिक चाहिँ नछोडिकन गर्नुपर्ने हुन्छ। यसको लागि यसरी हामीले सिलेक्सन गर्न सक्छौँ, र यसको काम भनेको यही हो। अब पोलिगन ल्यासो टुल भनेको हामीले कुनै पनि फोटोहरूलाई सिलेक्सन गर्नु पर्यो भने माउसको राइट क्लिक गर्दै हामीले यसरी सिलेक्सन गर्न सक्छौँ। यसलाई मैले अहिले रफली गरेको छु, तपाईहरुले बिस्तारै राम्रोसँग गर्न सक्नुहुन्छ। त्यसपछि अर्को हाम्रो यसलाई डिसेलेक्ट गरौँ। त्यसपछि हाम्रो छ लास्टमा म्याग्नेटिक ल्यासो टुल।
म्याग्नेटिक ल्यासो टुल। यसको काम भनेको हामीले कुनै पनि फोटोहरूलाई लगाएर यसरी हामीले माउसले क्लिक नगरिकन यसरी त्यसको त्यो वरिपरि हामीले यसरी यसलाई माउसलाई हिँडालिदिएपछि यसले चाहिँ अटोमेटिक सिलेक्सन गर्छ। अटोमेटिक यसरी चाहिँ त्यो काट्नुपर्ने भागहरूलाई उसले चाहिँ अटोमेटिक यसरी लिन्छ। हामीले यसरी चाहिँ यसलाई यसरी बिस्तारै गर्न सक्छौँ। यसको काम भनेको यही नै हो। यो माथिको सबैको एउटै छ। त्यसपछि हामी जान्छौँ यसलाई डिसेलेक्ट गरौँ। त्यसपछि हामी जान्छौँ क्विक सेलेक्सन टुल। जस्तो यो फोटो चाहिँ अलि बढी नै फोहोर देखियो, त्यस कारणले यसलाई फेरिबाट लिएर क्विक सेलेक्सन टुल भनेको जस्तो कुनै पनि सेम कलरहरू छ भने यसले एकैचोटि यसरी हामीले ड्र्याग गरिदिएपछि यसले चाहिँ सेम कलरहरूलाई अटोमेटिक सिलेक्सन गर्छ। जस्तो यतापट्टि यसरी सिलेक्सन गरेको छ, यो यसलाई हामीले माइनस गरेर पनि हटाउन सकिन्छ। यसरी यसको काम यही नै हो। यसले अटोमेटिक क्विक सिलेक्सन गर्छ, सेम कलरहरूलाई गर्छ भने यसको काम पनि त्यही हो। सेम कलर छ भने यसले पनि अटोमेटिक सिलेक्सन गर्छ। जस्तो यहाँ कलरहरू मिक्स छ, यसमा चाहिँ यसले अलि राम्रोसँग काम गर्दैन र हाम्रो यस्तो सेम ब्याकग्राउन्ड सेम कलरहरू छ भने चाहिँ हामीले यो टुलको युज गर्न सकिन्छ। हस् त साथीहरू, आजलाई यति नै। बाँकी चाहिँ हाम्रो यो क्रप टुलदेखि अरू तलको टुलहरू चाहिँ अर्को नेक्स्ट भिडियोमा चाहिँ कुरा गरौँला।